केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानून न्याय तथा मानव अधिकार समितिले छलफल गरेको छ। बुधबार कानून न्याय तथा मानव अधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय साथै सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको छ। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका हुन्। नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागिएको देखिएको बताए। उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयकमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा अधिकार प्रत्यायोजित रूपमा गर्न नहुने बताएका छन्। 2049 आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ। केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ र पनि हाम्रो व्यवस्था, हाम्रो तरिका चेन्ज भएको देखिएन र अहिले पनि पहिला अङ्कै तोकेको रहेछ। यहाँ प्रधानमन्त्रीको कति, उप प्रधानमन्त्रीको कति, मन्त्रीहरूको कति भएर यो चाहिँ अङ्कै तोकेर सेवा सुविधा, दैनिक भत्तासँग सम्बन्धित सबै विषयहरू यहाँ यतिसम्म तोकिएको रहेछ कि मोटरबाट जाँदाखेरि के कति पैसा दिने र पैदल हिँड्न पऱ्यो भने कति पैसा भत्ता लिने भन्ने सम्मको व्यवस्था, जहाजबाट जाँदाखेरिको के गर्ने भन्ने सम्मका सबै व्यवस्थाहरू यहाँ छन्। कुन कुन देशमा जाँदाखेरि कति भत्ता पाउने, भ्रमण भत्ता, टिकट खर्च के हुने, नेपालभित्र के हुने, नेपाल बाहिर के हुने र कुन कुन देशका के हुने भन्ने, कुन कुन डलरमा चाहिँ भत्ता खाने भन्ने व्यवस्था चाहिँ गरिएको रहेछ। सायद यो व्यवस्था यो अलि पारदर्शी भयो, जनताले थाहा पाउने भयो भनेर हो कि या के हो, अहिले चाहिँ फेरि यसलाई संशोधन गर्न भनेर कसरी ल्याइयो भने यो हामीलाई अधिकार दिनुहोस्, प्रत्यायोजन गरिदिनुहोस्, हामी चाहिँ राजपत्रमा प्रकाशित गरेर यी सबै व्यवस्था हाम्रो अनुकूल बनाउँछौँ भन्ने ध्येयका साथ आएको देखियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सोवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानून बनाउनु पर्ने बताए। राजस्व चुहावट कम गर्नको लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको पनि बताएका छन्। सरकारमा गएका पार्टीका सांसदहरूको पनि मनमा होला, मन्त्री बन्न पाए हुन्छ, सबैलाई यस्तो रहेछ के, त्यसकारण त्यो नहुने गरी अब यो राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने, किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ राजस्व, जस्तो विद्युत महसुल चुहावटको कुरा आयो, अब डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको रहेछ 30 अर्ब रुपियाँ तिर्दिन भनेर बसेको बसेछ, त्यस्तो भन्न पाउने रहेछ, फेरि जनताले भन्न पाउँदैन, जनताले त 2 महिना नतिरेपछि लाइन काटिन्छ, यहाँ त खराब उद्योगी व्यापारीहरूले कब्जा गरेर रहेछ। यो विषय चाहिँ आएकोले यो उद्योग व्यापार अब सरकारले गर्नु चाहिँ उपयुक्त हुन्छ र विकास निर्माणको काम पनि उपभोक्ता समितिबाट गर्ने, त्यसको चाहिँ हामीले बन्दोबस्त गरौँ। पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा प्रत्येक पालिकामा एक स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्न संशोधन प्रस्ताव गरिएको पनि सुवाले बताएका छन्।